इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। 15 दिनको लकडाउन सकिएपछि कोरोनाप्रतिको यस्तो त्रास समाप्त होला? कोरोना फैलिने जोखिम र मानिसहरूको मनमा बसेको डर भागेर धेरै पर पुग्ला? सरकारले लकडाउन गरेर कोरोना विरुद्ध सङ्घर्ष गर्ने नीति लिएको छ। यस्तो तौर तरिका अरू देशहरूले पनि अपनाएका छन्। तर दर्शकहरू, लकडाउन मात्रै महामारी रोक्ने निर्विकल्प उपाय भने होइन रहेछ। केही यस्ता देश पनि छन् जसले लकडाउन नै नगरी कोरोना नियन्त्रणमा लिन सफल भइरहेका छन्। ती देशको स्वास्थ्य सेवाको प्रभावकारिता धेरै माथिल्लो स्तरको छ। आगलागी भएपछि इनार खन्ने जस्तो शैलीले यस्तो सम्भव पक्कै हुँदैन। यो हेरौँ। दक्षिण कोरियामा फेब्रुअरी 29मा एकै दिन 900 जनामा कोरोना संक्रमण देखियो। 2 साताको अवधिमा कोरोनाको संक्रमण 180 गुणाले वृद्धि भयो। संक्रमितको संख्या 9583 पुगेको छ। मृतकहरूको संख्या 152 पुगेको छ। यता नेपालमा 5 जनामा कोरोना संक्रमण देखिँदा मुलुक 8 दिनदेखि लकडाउनमा छ। लगातार 15 दिन मुलुक लकडाउनमा जाने निश्चित भइसकेको छ। तर जुन देशमा संक्रमित 10,000 को हाराहारीमा छन्, अर्थात् दक्षिण कोरियाको हालत के होला? अनौठो नमान्नुहोला, दक्षिण कोरियामा लकडाउन छैन। मानिसहरूले सामाजिक दूरी कायम गरेका छन्, सरसफाइमा ध्यान दिएका छन्। बाँकी उद्योग, कल कारखाना, दैनिक प्रशासनिक कार्यहरू सुचारू छन्। यस्तै 1,03,000 भन्दा बढी संक्रमित अमेरिकामा छन्। आइतबार बेलुकीसम्ममा 1668 जनाको ज्यान गइसकेको छ। तर अमेरिका पनि लकडाउनमा गएको छैन। बेलारुस, सिङ्गापुर जस्ता मुलुकमा पनि कोरोनाले धेरैलाई संक्रमित पारेको छ। तर यी देश लकडाउनमा गएको छैन। उनीहरूले आफ्नो देशको अर्थतन्त्रलाई जोगाउन यो फरक तरिकाले कोरोनाको महामारी नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। दक्षिण कोरियाको कुरा गर्ने हो भने त उसले धेरै हदसम्म सफलता पाइसकेको छ। कोरोनाबाट दुनियाँमा सबैभन्दा बढी संक्रमित हुने मुलुकमा अमेरिका दर्ज भएको छ। तर पनि अमेरिकाले आफ्नो देशलाई लकडाउन गरेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त बन्द गर्नका लागि अमेरिका बनेको होइन भन्दै बढीभन्दा बढीमा परीक्षण, उपचार, सामाजिक दूरी, सरसफाई आदि कार्यलाई अघि बढाएका छन्। अब प्रश्न उठ्छ, विश्वका धेरै देशमा लकडाउन गरिँदा यी देशहरूले चाहिँ किन यस्तो दुस्साहस गरेका होलान्? वास्तवमा महामारी नियन्त्रण गर्ने 2 प्रकारको विधि मध्ये यी मुलुकहरूले यो विधि अपनाएको विज्ञहरू बताउँछन्। र जस्तो अहिले सिङ्गापुरले, बेलारुसले जुन गरिरहेछ नि, जति पनि मान्छे आउँछ उनीहरूकोमा केस नभएको होइन, उनीहरूकोमा केस आएको छ। आएकोलाई चाहिँ उनीहरूले ठक्कै समाएर क्वारेन्टाइनमा हालेको छ। जुन पोजिटिभ छ तिनीहरूलाई आइसोलेसन गर्यो। जुन चाहिँ बाहिरबाट आएछ, विन्डो पिरियडमा परेको हुनसक्छ, होइन, इन्क्युबेसन पिरियडमा परेको हुनसक्छ, उनीहरूलाई चाहिँ उनीहरूले क्वारेन्टाइनमा हाल्यो। नेपालमा भारतीयहरू खुला सीमाबाट नेपाल प्रवेश गर्थे। भारत कोरोनाबाट भयावह अवस्थामा पुगेको देश नभएको कारण भारतबाट प्रवेश गर्नेहरूकाबाट ठूलो जोखिम थिएन। हवाई मार्ग हुँदै नेपाल प्रवेश गर्नेहरू चाहिँ जुनसुकै देशका पनि हुन सक्थे। अझ नेपालीहरूको बढी आवत जावत हुने दक्षिण कोरिया, चीन, जापान, अस्ट्रेलिया, अमेरिका र युरोपेली मुलुकहरूमा कोरोना बढी फैलिएको थियो। यी मुलुकहरूसँग हवाई सम्बन्ध बिल्कुल बन्द गरेर परीक्षणमा ध्यान दिएको भए नेपालमा पनि लकडाउन गरिरहन पर्दैन थियो। हाम्रो त इन्टरनेसनल फ्लाइटहरू एकदम धेरै हुने कन्ट्री होइन। जस्तो कतारको दोहा जस्तो, इन्डियाको चाहिँ न्यू दिल्ली जस्तो, होइन, वा चाहिँ टर्की जस्तो यस्तो देश होइन। थाई एयरलाइन्स उड्ने जस्तो त्यस्तो देश होइन हाम्रो। हाम्रो भनेको कुनै इन्टरनेसनल ट्रान्जिट नभएको कन्ट्री हो हाम्रो। हाम्रोमा आइदर प्लेन आएर ल्यान्ड गर्छन्, ल्यान्ड गरिसकेपछि यहाँबाट चाहिँ प्यासेन्जर बोकेर डेस्टिनेसनमा जान्छन्। र हामीले चाहिँ गर्नु के पर्थ्यो भने, जब यी देशहरूमा वुहानमा चाहिँ साइलेन्ट बसिरहेको थियो नि त 2 महिना त हो, त्यो बेला जब अरू देशहरूमा चाहिँ आउटब्रेक भयो, त्यो आउटब्रेक हुनासाथ हामीले चाहिँ इन्टरनेसनल फ्लाइट बन्द गर्नु पर्थ्यो। र जति इन्टरनेसनल फ्लाइटहरूबाट आउँथे बन्द नगरे पनि हुन्थ्यो। तर इन्टरनेसनल फ्लाइटबाट आएका जति पनि मान्छेहरू छन् उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा हाल्नु पर्थ्यो। जस्तो हामी चाइनाबाट ल्याएर चाहिँ हाम्रो नेपाली विद्यार्थीहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्यौँ नि, त्यो द्याट वाज भेरी गुड स्टेप, त्यो ठिक थियो। र त्यसपछि चाहिँ हामीले जति पनि
कन्ट्रीबाट चाहिँ हामी कहाँ मान्छेहरू आउँथे, उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा हाल्नु पर्थ्यो र उनीहरूलाई सर्भिलेन्समा राख्नुपर्ने थियो। त्यहाँनिर हामी अलिकति चुक्यौँ। अहिले मुलुक लकडाउन छ, व्यापार व्यवसाय उद्योग प्रतिष्ठान ठप्प छ, आर्थिक क्रियाकलाप ठप्प हुँदा दैनिक अर्बौं नोक्सानी बेहोर्नु परिरहेको छ। लकडाउनको सट्टा सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने वा बन्द नगरे पनि नेपाल भित्रिएकाहरू सबैलाई क्वारेन्टाइनमा राख्ने र बढीभन्दा बढीमा कोरोना परीक्षण गरेको भए अहिले बेहोर्नु परेको क्षति भन्दा त्यो विधि हजारौं गुणा सस्तो पर्न जान्थ्यो। केही विकसित मुलुकहरूले अपनाएको यो उपाय सफल हुँदा यसबाट अर्थतन्त्र जोगिन्थ्यो, तर अहिलेको लकडाउनले मुलुकको अर्थव्यवस्था चौपट हुने निश्चित छ। नेपाल जस्तो देशको लागि चाहिँ जुन हामीले विधि अपनायौँ, यो जानेर नजानेर ढिलो गरी हामीले काम सुरु गऱ्यौँ, त्यसले चाहिँ ठुलो चाहिँ आर्थिक क्षति भयो राष्ट्रको लागि। जस्तो अहिले पनि थाहा छैन, भर्खर 5 वटा केस देखिया छ। यो अब भनौँ न, एउटा मान्छे आयो, दिल्ली आयो, दिल्लीबाट उडेर काठमाडौँ आयो, काठमाडौँबाट ट्याक्सी समाएर कसैको घरमा बस्यो, अनि त्यसपछि उडेर अर्को ठाउँमा गयो, गुडेर अर्को ठाउँमा गयो, अर्कोलाई सार्यो, घरमा पुग्यो। उसले त काफी ट्रान्समिट गर्यो नि त। यदि उसलाई हामीले चाहिँ उसमा राख्न सकेको भए, क्वारेन्टाइनमा राख्न सकेको भए त यो कुरा त चाहिँ यो साइकल त ब्रेक हुन्थ्यो नि। यो बेला पनि संक्रमितसँग सम्पर्कमा आएकाहरूको खोजी परीक्षण गरिनुपर्नेमा सरकारी अधिकारीहरूले लक्षण नदेखिएको भन्दै दोस्रो संक्रमित युवतीको परिवारका सदस्यहरूको समेत कोरोना परीक्षण नगरेको खबर बाहिरिएको थियो। समस्या त त्यो बेला हुनेछ जब लकडाउन समाप्त भएपछि पनि डर यथावत रहनेछ। 3 महिना पुरा भयो चीनमा कोरोना फैलिएको समाचार सञ्चार माध्यमहरूले प्रसारण गर्न थालेको। 3 महिनासम्म हाम्रो देशको सरकार कानमा तेल हालेर सुत्यो, आवश्यक तयारी फिटिक्कै गरेन। लकडाउन गरेर आपतकालीन अवस्था हो भन्ने देखाएर 2-4 घण्टामा आफ्नै सेटिङका व्यापारी मार्फत अत्यावश्यक मेडिकल सामग्री प्रचलित दरभन्दा 4 गुणा बढी तिरेर नेपाल ल्याइयो। 3 महिनासम्म सरकार किन सुतेको रहेछ भन्ने कुरा यति बेला बुझिएको छ। सरकारमा बसेकाहरूको यो राणाकालीन ढर्राले कोरोना रोकिनेवाला छैन। शब्द र वाक्य जोडेर बोलेकै भरमा चिया त पाक्दैन भने कोरोना नियन्त्रणमा आउने नसोच्दा पनि हुन्छ। यसकारण सरकार संवेदनशील बनोस्। सामर्थ्य छैन भन्ने सरकारमै रहेकाहरूलाई आत्मबोध भयो भने मार्ग प्रशस्त गरोस्। सक्षमहरू यो देशमा अरू धेरै छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। लकडाउनले कोरोना संक्रमण प्रसारलाई रोक्छ, यसले क्षति न्यूनीकरणमा सहयोग पुर्याउँछ, तर यो विधि नै सर्वोपरि होइन। धेरैभन्दा धेरै मानिसमा परीक्षण, संक्रमणको पहिचान, संक्रमण फैलिएको क्षेत्रमा प्रभावकारी उपचार सेवा आदि सञ्चालन हुनुपर्छ। कोरोना संक्रमणको शङ्का गरिएका केही मानिसहरूको 2 दिन यता लगालग मृत्यु भइरहेको छ। मृत्यु भइसकेपछि उनीहरूमा कोरोना संक्रमण थियो कि थिएन भन्ने पत्ता लगाउने परीक्षणको प्रक्रिया सुरु भएको छ। बल्ल यो विधि कतै उल्टो त भएको होइन? सबैको मनमा उब्जिएको प्रश्न हो यो। कोरोना संक्रमणमा जस्तै लक्षण देखिएका व्यक्तिहरूको भट्टाभट मृत्यु भइरहँदा पनि कोरोना परीक्षण भने अति सुस्त देखिएको छ। बुटवलको कोरोना विशेष अस्थायी अस्पतालमा आइतबार 34 वर्षका बाबुराम थापाले ज्यान गुमाए। उनलाई कोरोना संक्रमण भएको आशंका गरिएको थियो। बाबुरामले ज्यान गुमाएको 1 दिनपछि मात्रै उनको कोरोनाको रिपोर्ट आयो। रिपोर्टमा बाबुरामलाई संक्रमण नै नभएको उल्लेख थियो। कोरोना संक्रमण नभएका तर कोभिड-19 मा जस्तै स्वास्थ्य समस्या झेलिरहेका व्यक्तिहरूको लगालग मृत्यु भइरहँदा स्वास्थ्य सेवाको विश्वसनीयतामाथि नै झनै ठूलो प्रश्न खडा भएको छ। बुटवलको जुन दुबईबाट आएको 34 वर्ष पुरुषको यो परीक्षणको लागि पठाइएको थियो, त्यसको नमुना नेगेटिभ आएको छ। पाटनको केस जुन रेनल फेलरको 36 वर्षको पुरुष को चाहिँ मृत्यु भएको र उहाँको नमुना परीक्षण पठाइएकोमा त्यो परीक्षण हुँदैछ। त्यसैगरी आजै वीर अस्पतालमा 2 जनाको पनि मृत्यु भएको छ। उहाँहरू चाहिँ 1 जना ब्लड प्रेसरको बिरामी, हाइपरटेन्सनको बिरामी, डायबिटिसको बिरामी हुनुहुन्थ्यो तर फिभर सहितको। त्यसैगरी अर्को चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार भारतीय नागरिक कालीमाटीतिर बस्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनि ज्वरोको बिरामी हुनुहुन्थ्यो। यो 2 वटा केसको चाहिँ नमुना परीक्षण भएर नमुना सङ्कलन भएर परीक्षणको लागि आएको छ। कोरोना संक्रमणपछि फोक्सोमा समस्या देखिने, निमोनिया हुने, ज्वरो आउने जस्ता समस्या हुन्छन्। यस्तो समस्या सामान्य खालको निमोनियामा पनि हुन्छ। लक्षणहरू कोभिड-19 कै जस्तो देखिने तर सामान्य निमोनिया मात्रै भएका बिरामीले
उपचार सेवा नपाएका कारण ज्यान गुमाइरहेका त छैनन्। कोभिड-19 को आशंकामा स्वास्थ्य कर्मीहरू नै उपचार गर्नबाट डराइरहेका त होइनन्। यस खाले प्रश्नहरू उब्जिरहेका छन्। बुटवलमा जस्तै समस्या सोमबार काठमाडौँकै वीर अस्पतालमा देखियो। निमोनिया भएका 2 बिरामीले वीर अस्पतालमा सोमबार अन्तिम सास फेरे। यी मध्ये एक 50 वर्षका पुरुष भारतबाट नेपाल आएका थिए। उनी भारतीय रहेको बुझिएको छ। उच्च रक्तचाप र मधुमेहबाट पीडित भएका ती व्यक्तिमा र अर्की 34 वर्षकी महिला चन्द्रगिरी नगरपालिकाकी छन्। सोमबार यी 2 को मृत्यु भइसकेको छ। तर यिनीहरूमा कोरोना संक्रमण भए नभएको पत्ता लगाउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाइएको छ। निमोनियाले ग्रस्त 34 वर्षीय महिलालाई आइतबार बेलुका अस्पतालमा भर्ना गरिएको थियो। उनको सोमबार बिहान मृत्यु भयो। यसैगरी पाटन अस्पतालमा पनि एक 26 वर्षीय युवकको मृत्यु भएको छ। मृत्यु हुने सबैमा कोरोना संक्रमण रहेको शंका गरिएको छ। यही शंकाकै कारण अस्पतालहरूले पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाएका छन्। रिपोर्ट आउनु अघि नै उनीहरूको मृत्यु कोरोनाका कारण भयो भन्नु उपयुक्त नहुने स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। कोरोना संक्रमण नहुँदा पनि बुटवलमा 1 जनाले ज्यान गुमाएका छन्। काठमाडौँमा पनि 3 को मृत्यु भएको छ। उनीहरूमा कोरोना संक्रमण नभएकै भए पनि के कारणले मृत्यु भयो भन्ने खुल्न सक्यो भने त्यो जानकारी अन्यका लागि सन्देशमूलक हुन सक्छ। चन्द्रगिरीकी 34 वर्षीय महिलाले निमोनियाका कारण ज्यान गुमाएकी छिन्। सामान्यतया उपचार पाउनेले निमोनिया हुँदैमा ज्यान गुमाउनु पर्दैन, किनभने केही दिनको औषधिले निमोनिया बिसेक हुन्छ। यदि निमोनियाकै कारण ज्यान गुमाउनु पर्ने अवस्था उत्पन्न भयो भने कोरोनाबाट जोगिनुको के अर्थ रहला? कोरोना परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएका व्यक्तिको मृत्यु हुँदा त्यसलाई स्वाभाविक मान्न सकिएला, तर रिपोर्ट नेगेटिभ आउँदै कसैको मृत्यु हुन्छ भने त्यसलाई कसरी स्वाभाविक मान्ने? यस्ता प्रश्न अहिले धेरैको मनमा उब्जिएका छन्। यसकारण पनि मृतकहरूको मृत्युको कारण सार्वजनिक हुनुपर्छ। काठमाडौँ जस्तो सुविधा सम्पन्न स्थानमा कसैले अनाहकमा ज्यान गुमाउन नपरोस्, यो तथ्य सरकारले मनन गरोस्। सरकारी संयन्त्रले पनि यसतर्फ ध्यान दियोस्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। एकातिर कोरोना संक्रमणको जोखिम बढ्दै गएको र अर्कोतर्फ लकडाउन लम्बिँदा यसको प्रभाव चौतर्फी रूपमा परेको छ। लकडाउनले पुर्याउने आर्थिक क्षति बेहिसाब हुनेमा दुई मत छैन। अरू अस्पतालमै पनि बिरामीको संख्या घटेको छ। गर्भवती तथा सुत्केरीहरू समेत अस्पताल जान छाडेको अस्पतालकै तथ्याङ्कबाट पुष्टि भएको छ। स्वास्थ्यका दृष्टिले संवेदनशील समूहमा पर्नेहरू नै अस्पताल जान छाड्दा यसबाट थप स्वास्थ्य जटिलता थपिने त होइन। कोरोना संक्रमणको जोखिम र लकडाउनका कारण उत्पन्न असुविधाका कारण अस्पतालले दिने सेवाहरू समेत प्रभावित हुन थालेका छन्। अधिकांश अस्पतालहरूले ओपीडी सेवा संकुचन गरेका छन्। अस्पताल पुग्नेहरूका लागि अस्पतालहरूले सामाजिक दूरी कायम राखेर उपचार दिइरहेका छन्। अस्पतालहरूमा बिरामीको संख्या पनि यति बेला घटेको छ। बिरामीहरूमा पनि सुत्केरी तथा गर्भवती महिलाहरूको स्वास्थ्य संवेदनशील मानिन्छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा समेत बिरामीहरूको संख्यामै कमी आएको छ। प्रसुति अस्पतालमा सामान्य अवस्थामा दैनिक 80 देखि 100 जना गर्भवती महिलाहरू भर्ना हुन्थे, तर अहिले यो संख्या आधामै झरेको छ। आइतबार अस्पतालमा भर्ना हुनेको संख्या 50 मात्रै थियो। अस्पताल पुग्ने अधिकांश एम्बुलेन्सको सहयोगमा पुगेका छन्। अस्पतालले ओपीडी सेवा लगभग बन्द नै गरेका छन्। हामी कहाँ चाहिँ ओपीडी सेवा त हामीले एकदम अर्जेन्टलाई मात्रै हामी ओपीडी सेवा दिएको छौँ होइन। ओपीडी त हाम्रो बन्द नै छ। ओपीडीको जुन बिल्डिङ छ हामीले चाहिँ अर्को ठाउँमा ओपीडी बनाएर हामीले दिइरहेछौँ। जस्तो पोस्टनेटल फलोअपमा आउने, टाँका काट्नुपर्ने अथवा कुनै इमर्जेन्सी परेका वा महिना पुगेका महिलाहरूको लागि हामीले जाँच्ने व्यवस्था मिलाछौँ। इमर्जेन्सीमा पुग्ने बिरामीहरूका लागि अन्यत्र झैँ यहाँ पनि 24 घण्टा उपचारको सुविधा छ। अस्पतालमा हुने भर्ना, डेलिभरी, शल्यक्रिया लगायतका जटिल उपचार सेवाहरू नियमित छन्। अस्पतालकै तथ्याङ्कले पनि डेलिभरीका लागि अस्पताल पुग्ने गर्भवतीहरूको संख्यामा कमी आउँदा घरमै प्रसुति गराउनेहरू बढेको अनुमान भइरहेको छ। सरकारले प्रसुतिका लागि अस्पताल नै पुग्नुपर्ने मापदण्ड बनाएको छ। अहिले पनि धेरै गर्भवती महिलाहरू घरमै सुत्केरी हुन्छन्। सुविधा पुगेका स्थानमा समेत गर्भवतीहरू अस्पताल नपुग्ने, बच्चा र आमाको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने त होइन भन्ने चिन्ता पनि उत्पन्न भइरहेको छ।
अस्पतालले सबै प्रकारको सेवा दिन तयार रहेको जानकारी दिएको छ। तर यसका लागि बिरामी अस्पतालमा पुग्नै पर्ने भएकाले सो सम्बन्धी कार्यका लागि सबै पक्षले मानवीय सहयोग गरिदिन आग्रह गरिएको छ। अस्पतालमा पुग्न बिरामीलाई एम्बुलेन्स चाहिन्छ। यसका लागि विभिन्न स्थानीय सरकारहरूले स्थानीय सङ्घ संस्था आदिले अस्पतालसम्म पुग्ने सुविधा बिरामीहरूलाई पुर्याइदिएकोमा उपचार पाउने निश्चित छ। लकडाउनकै अवधि चैत 25 गतेसम्मका लागि थप गरिएको छ। त्यसपछि पनि अवधि थप हुन सक्ने सम्भावना छ। यसकारण पनि एम्बुलेन्सको व्यवस्थापन चुस्त हुनुपर्ने देखिएको छ। सार्वजनिक बस, घरकै मोटरसाइकल चढेर अस्पतालसम्म पुग्न सक्नेहरू पनि अहिलेको लकडाउनका कारण एम्बुलेन्सको भर पर्नुपर्ने अवस्था छ। एम्बुलेन्सको सुविधा दूरदराजका क्षेत्रसम्म पुग्दैछ। यसमा समन्वयको खाँचो भने छ। सङ्घीय व्यवस्था भनेको सुविधाका लागि पनि हो भन्ने प्रमाणित गर्ने बेला पनि हो यो। स्थानीय सरकारहरूले आफ्नो क्षेत्रका बिरामीको खास ख्याल गरून्। उपचार नपाउने अवस्था कसैले भोग्न नपरोस्। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।